नमस्कार, म सुखदेव अधिकारी। यहाँहरूलाई गरुड पुराण अन्तर्गतबाट पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं गरेर आज हामी 12औं अध्यायसम्म आएका थियौँ। यही प्रसङ्ग शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले जब श्रवण गराउँदै आउनुभएको थियो, त्यही प्रसङ्ग यहाँहरू समक्ष लौ त राजन, अब बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा 11 दिन स्यापी विधिम्बुरे सुरेश्वर विश्वसर्ग विधानम च वदमे जगदीश्वर हे भगवान। और दैहिक कर्म मध्ये 10औं दिनसम्मको कर्म मैले सारा सुन्दै आएँ। अब बाँकी अंशमा तपाईँ के गर्नुपर्छ भनेर सोधेको खण्डमा अमन्त्रम कार्यद श्राद्धम दशाहम नाम गोत्रदः एकादशेऽणि प्रेतस्य दद्यात् पिण्डम समन्त्रकम। राजन, अरू दिन जस्तै 11औं दिन बिहान सारा काम गर्दै जानु, अञ्जली दिनु। 11 दिनसम्म बिना मन्त्र र गोत्र लिएर श्राद्ध गरियो। अब 11औं दिनमा वेदका मन्त्रहरू पढेर उच्चारण गरेर प्रेतलाई पिण्ड दिनु, त्यो सम्बन्धीको कार्य गर्नु। शोभनम कार्यदे विष्णु ब्रह्माण्डम रूपकम तथा रुद्रस्ताम्रमय कार्यो यमलोहमयम खग। सुनको प्रतिमा भगवान विष्णुलाई बनाउनु, चाँदीको प्रतिमा ब्रह्मलाई बनाउनु, तामाको प्रतिमा भगवान रुद्रलाई बनाउनु अनि फलामको प्रतिमा प्रेतलाई बनाउनु। यसरी प्रतिमा बनाउनु 11औं दिनको कर्म। पूर्वेतु ब्रह्मकलशम चिरोदक समन्वितम भनेको कारणले गर्दा पूर्व दिशामा दूध पानीले भरेर कलश स्थापना गर्नु। सेतो वस्त्रले लपेटेर चाँदीको प्रतिमा राखेर ब्रह्माजीको पूजाको स्थापना गर्नु अनि षोडशोपचार आदिले पूजन गर्नु। अनि त्यसै प्रकारबाट स्थापना गर्नु। पश्चिमे विष्णु कलशम गङ्गोदक समन्वितम, पश्चिम दिशामा गङ्गा जलले भरेर कलश स्थापना गरेर पहेँलो वस्त्र लपेटेर सुनको प्रतिमा राखेर स्थापना गर्नु। नै परम पिता परमात्मा विष्णु भगवानको गन्ध पुष्प अक्षता आदिले षोडशोपचारले पूजन गर्नु। उत्तरसम रुद्र कुम्भम पूरितम मधुसर पिता, उत्तर दिशामा घिउ आदिले भरेर अनि कलश स्थापना गर्नु। तामको प्रतिमा राखेर रातो वस्त्रले लेपेटेर भगवान शिवजीको स्थापना गर्नु र षोडशोपचारले पूजन गर्नु। दक्षिणासम यमघट मिन्द्रोदक समन्वितम कृष्णवस्त्रेण संवेष्ट तसोपरि यमं न्यसेद। दक्षिण दिशामा आकाशबाट वर्षेको पानीले कलश स्थापना भरेर कलश स्थापना गरेर अनि फलामको प्रतिमा राखेर कालो वस्त्र लपेटेर यमको षोडशोपचार गर्नु र षोडशोपचार आदिले पूजन गर्नु। यति गरिसकेपछि मध्ये तु मण्डलं कृत्वा स्थापयेद कौशिकं श्रुत दक्षिणं विमुखो भूत्वा अपशब्देन च तर्पयेद। पूर्वमा भगवान ब्रह्माजी, पश्चिममा भगवान विष्णु, उत्तरमा भगवान रुद्र, दक्षिणमा यम यसरी स्थापना गरिसकेपछि यिनीको सारा षोडशोपचार आदिले जब पूजन गरिसकेपछि बीचमा गएर कुशको मूर्ति बनाएर दक्षिण फर्काएर विश्वामित्रको स्थापना गर्नु। अपशब्द भएर तिनलाई पनि षोडशोपचार आदिले पूजन गर्नु। जब यसरी सबैको स्थापना र पूजा भइसकेपछि हवन गर्नु, षोडश श्राद्ध गर्नु राजन। अनि त्यसपछि गएर गोदानम च ततो दद्वत् पितृणम तारणाय वै। पितृहरू प्रसन्न हुन्, पितृहरूको उद्धार होस्, पितृहरूलाई सुख होस्, पितृहरूको उद्धार र गरिदिनेवाला कर्ताहरूको र आफन्तजनहरूको कल्याण होस् भन्नका खातिरमा गाई दान गर्नु। गाईको महिमा यहाँहरू समक्ष बताइसकियो। प्रेतात्मालाई खाना लगाउनको लागि वस्त्र, गहना, गुरी, घिउ काँसको कटौरामा राखिदिनु। सप्तधान्य अथवा मृतकलाई मनपर्ने वस्तु दान गर्नु। अष्टदान, दशदान आदि दान गर्नु। अब शैयाको पूजा गर्दा शैया सम्बन्धी सारा सामान ल्याउनु। सुनको प्रतिमा बनाउनु। कलश, दीपक, गणेश आदि अथवा भगवानको स्थापना गर्नु। लक्ष्मीनारायणको स्थापना गर्नु। दाम्पत्यलाई पूजा गर्नु षोडशोपचार आदिले। शय्यादान दिनु, प्रदक्षिणा गर्नु, नमस्कार गर्नु। अब शय्यादान गरिसकेपछि तबकादि श्राद्ध गर्नु। यसरी सारा प्रकारको कर्म गर्नाले प्रेतत्व नाश भएर जान्छ। एकादशे निविधिना विश्वसर्ग समाचरेद हिङ्गानाम रोहिणम बालम व्यक्त कुर्यात् लक्षणम। हे भगवान, जब बाँकी अंशमा विश्वसर्गको महिमा र त्यसको विधान सुन्न पाम भनेको खण्डमा
11औं दिनमा जब यति कर्म गरिसकेपछि अङ्गहीन नभएको राता राता आँखा भएका पिङ्गला शरण भएको शरीर भएको रातै सिंह खुर र घाँटी सेतो भएको पेट चाहिँ कालो भएको हृष्टपुष्ट मोटो घाँटो राम्रो खालको वृषभलाई ल्याउनु त्यस्तै प्रकारको अत्यन्तै राम्रो खालको कोराले बाछी पनि लिएर आउनु। जब वृषोत्सर्ग गर्दा 9 ग्रहको स्थापना गर्नु ती 9 ग्रहलाई विधि विधानले पूजा गर्नु हवन गर्नु वृषोत्सर्गमा गरिने ती गाई र बाछालाई गहरा गुडिया आभूषणहरू लगाइदिनु अनि बाछालाई गहरा आभूषण लगाइदिनु। ती गाई र बाछालाई रुद्र कलशको जलले सेचन गर्नु फूल चन्दन आदिले पूजा गर्नु अनि प्रदक्षिणा गरेर नमस्कार गर्नु। त्रिशूलम दक्षिणे पार्श्वे वामे चक्रम प्रदापयेद तम्मिमुच्चाञ्जलिं बद्ध्वा पठेन मात्रमिमं सुतः। बाछाको दाहिने कोखमा त्रिशूलको छाप र देब्रे कोखमा चक्रको छाप लगाएर बाछा र बाछीलाई हात जोडेर प्रार्थना गर्नु। ओम धर्मत्वं दीर्घरूपेण ब्राह्मण निर्मितं पुरा तबोत्सर्ग प्रदानेन तारयस्तं भवार्णवात्। हे वृषभ हे विश्व पावनी हे गौमाता तिमी धर्म हो तिमी पतित छौ तिमी पावन छौ। ब्रह्माजीले वृषोत्सर्ग रूपमा हाम्रो कुललाई उद्धार गर्न तिम्रो कल्याण गर्नलाई बताउनु भएको हाम्रो कुलको उद्धार गर हाम्रो प्रेतलाई प्रेतत्वबाट निवृत्ति बनाएर ती बाछा र बाछीलाई हात जोडेर प्रार्थना गर्नु। राजन अवश्यमेव भोक्तव्यो न स धार्यो गृहे भवेद तदर्थम मेषचरति लोके गाथा पुरातनी। हे राजन जब वृक्षोत्सर्ग गरेर छोडेका बाछाहरूलाई घरमा पाल्न हुँदैन घरमा ल्याउन हुँदैन तिनलाई बाँध्न हुँदैन तिनलाई जोत्न हुँदैन। यदि यस्तो गर्यो भने उसका पितृहरू अधोगतिमा जान्छन्। उत्तम गतिमा गएका पितृ पनि यदि वृषोत्सर्ग गरेको त्यो बाछालाई फेरि जोत्नलाई बोक्नलाई भोग गरियो भने त्यो उत्तम कुलमा गएका पितृहरू पनि फेरि तल झरेर आउँछन्। वृषभम ताडयद्यस्तु नेदरयो मुष्टियष्टिभि सनरः कशकल्पन्तम्बो नक्तियमयातनम। वृषोत्सर्ग गरेर हिँड छाडेका साँडीहरूलाई जोत्ने पिट्ने हान्ने वजन उठाउने अनि विवाह गराउने यस्ता व्यक्तिहरू सूर्य र चन्द्रमा जबसम्म यो छन् तबसम्म नरकमा गएर बस्नु पर्दछ। वृषोत्सर्गम किलेच्छन्ति पितर स्वर्गतापि अस्मदेशसुत कोपी वृषोत्सर्गम करिष्यति। जसको छोराहरूले आफ्ना या बाबा आमाका खातिरमा गयामा गएर श्राद्ध गर्दछ वृषोत्सर्ग गर्दछ दान गर्दछ पुण्य गर्दछ उनका नाममा बत्ती आदि बालिदिन्छ ती पुत्रत्व हुन्। यदि कसै आफ्नो वंशमा वृषोत्सर्ग गर्छ भने त्यसका 21 कुलसम्मका पितृहरू उत्तम गतिमा गएर जान्छन्। हाम्रा उनीहरूले भन्दछन् हाम्रा स्वर्गमा गएका पितृहरूले पनि हाम्रो वंशमा वृषोत्सर्ग गरोस् भन्ने आशा राखेका हुन्छन्। माता महादी पिता महादी यदि कसैको वंशमा वृषोत्सर्ग गरिदियो भने अश्वमेध यज्ञ गरेको फल मिल्दछ। जब यसरी वृषोत्सर्ग गर्नाले बालकपनमा गरेका कुमार अवस्थामा गरेका तरुण अवस्थामा गरेका वृद्ध अवस्थामा गरेका यौवन अवस्थामा गरेका दिउँसोमा साँझमा बेलुका जति बेला गरेको पनि अन्जानमा गरेका जानेर गरेका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। ठुलोभन्दा ठुलो सानोभन्दा सानो सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् र तिनीले गरेको कर्मको प्रभावबाट प्रेतत्व योनिबाट मुक्ति भएर जान्छन्। त्यसैले वृषोत्सर्ग अवश्यमेव गर्नु राजन। तस्मात् दोषे प्रवक्तव्य यत्फलं जीवितो भवेद अपुद्रस्तु स्वयं कृता सुखम यान्ति पराम गतिम। जब वृषोत्सर्गको महिमा मध्येमा जब आफू मरिसकेपछि क्रिया अथवा वृषोत्सर्ग गरिदिने वाला कोही छैनन् भने स्वयमेव पनि गर्न मिल्छ राजन। यदि स्वयंले गर्न चाहेमा र गर्नु परेमा उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला पारेर गर्नु अनि उत्तरायण कृष्ण पक्ष शुक्ल पक्षको द्वादशी ग्रहण कालमा पुण्य तिथिहरूमा उत्तम तिथि मिति नक्षत्र अथवा राम्रो दिनमा पारेर गर्नु। हवन गर्नु आत्मश्राद्ध गरेर वृषोत्सर्ग गर्नाले राजन जुन कर्म बान्छ जुन अग्निहोत्री छ जसले यज्ञ अनुष्ठान आदि गरिरहेको छ दान आदि गरेको र गरिरहेको छ तीर्थ व्रत पुण्य आदि गरिरहेको छ त्यो स्वयंले यदि वृषोत्सर्ग गर्दाखेरि त्यो दान गर्ने पुण्य गर्ने व्रत गर्ने तीर्थ आदि गर्ने त्यो खालको जुन धाममा जान्छ त्यो वृषोत्सर्ग गर्ने व्यक्ति पनि त्यही धाममा जान्छ राजन।
बाल्ये कौमारी पौण्डे यौवने वार्धके कृतं यत् पापं त विनश्येत वृषोत्सर्गान्न संशय। राजन यो वृषोत्सर्ग गर्नाले बालककालमा, कुमार अवस्थामा, यौवन अवस्थामा, पौण्डक अवस्थामा, जवानीमा, गृहस्थीमा, वानप्रस्थीमा, रातिमा, दिउँसोमा अथवा अन्जानमा गरेका पापहरू जति पनि छन् सम्पूर्ण नाश भएर जान्छन्। द्रोही, वेद शास्त्र गाईको अपमान गरेको, अनि प्रस्ति गमन गरेको, सुन चोरेको, नुन चोरेको, अन्न चोरेको, द्रोही, वेद शास्त्र आदिलाई निन्दा गरेको, सम्पूर्ण पाप गरेको सबै यस्ता खालका वृषोत्सर्गले मुक्ति भएर जान्छन्। राजन वृषोत्सर्गसमं पुण्यम नास्ति तारसम जगत्त्रयी। तिनै लोकमा दुर्लभ भएको अत्यन्त ठुलो वृषोत्सर्ग छ, अत्यन्त महिमा छ यसको। पति पुत्रवती नारी दयो अग्रे मृदा यदि वृषोत्सर्गम नैव कुर्यात् दद्यात् गाम च पयस्विनीम। राजन छोरालाई र श्रीमानलाई छोडेर, त्योभन्दा छोरो छँदाछँदै श्रीमान छँदाछँदै यो सधवा स्त्रीको मृत्यु भयो भने त्यस्तालाई तिनको निमित्त वृषोत्सर्ग गर्न पर्दैन, दुहुनी गाई दान गरे हुन्छ। जब यसरी गरुड नाम गरेका महाराजलाई वृषोत्सर्गको महिमा बताइसकेपछि बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा स्थाने द्वारे मार्गे च चितायम सबस्तकी अस्ति सञ्चयने षष्ठो दशपिण्ड दशान्निका। मरेको ठाउँमा द्वार स्थानमा बीच बाटामा अनि चितामा मुर्दामा अस्ति सञ्चय गरेर यी 6 पिण्ड भए। पुनः 10 दिनसम्म 10 पिण्ड हुन्छन्, गर्दाखेरि जम्मा गर्दा 16 पिण्ड भए। यसलाई मलिर षोडशी भनिन्छ। अब उत्तम षोडशीको महिमा सुन्न पाम भनेर सोधेको खण्डमा प्रथमम विष्णुवे दद्दा द्वितीयम च शिवाय च। पहिलो दिन विष्णुलाई दिनु, पहिलो पिण्ड विष्णुलाई दिनु। उत्तम षोडशीको महिमामा पहिलो पिण्ड चाहिँ भगवान विष्णुलाई दिनु, दोस्रो पिण्ड शिवलाई, तेस्रो पिण्ड यमराज नाम गरेका महाराजलाई दिनु, चतुर्दश सोमराजाय हव्यकव्याय पञ्चमम हव्यवाहाय पञ्चमम, चौथो पिण्ड सोमराजलाई दिनु, पाँचौं पिण्ड हव्यवाहालाई, छैटौं कव्यवानलाई, सातौं काललाई, रुद्राय चाष्टम दद्दा, नवमम पुरुषाय च, प्रेताय दशमम चैकेकादशम विष्णवे तमः। आठौं पिण्ड चाहिँ रुद्रलाई दिनु, नवौं पिण्ड पुरुषलाई, दशौं पिण्ड अपसभ्य भएर प्रेतलाई दिनु। राजन 11औं भगवान विष्णुलाई दिनु, द्वादश ब्राह्मणे दद्दा विष्णवे च, त्रयोदशम चतुर्दशम शिवा एव यमाय, दश पञ्चकम 12औं पिण्ड ब्रह्माजीलाई दिनु, 13औं पिण्ड विष्णुलाई दिनु, 14औं शिवजीलाई, 15औं यमराजलाई, दद्दत् पुरुषय यैव पिण्डम षोडशकम खग। यसै प्रकारबाट पुरुषलाई दिनु। यसरी जहाँ जुन श्राद्ध गरिन्छ त्यसैलाई श्राद्ध भने उत्तम षोडश श्राद्ध भनिन्छ। द्वादश प्रतिमा शेषु पच्छिकम च त्रिपायिकम नून षड्मासिकम पिण्डम दद्दा नूनादिकम तथा। यसरी मध्यम षोडशीको व्याख्या गरी उत्तम षोडशीको व्याख्या गरिसकेपछि प्रत्येक महिनामा दिने श्राद्धलाई मृतकको तुसुस्म शरीरलाई यमराजको पार्षदहरूले धर्मराजको स्थानमा जानको लागि 16वटा थान छन्। राजन ती ठाउँमा विश्राम गर्दै गर्दै लिएर जान्छन्। जुन ठाउँमा पुग्यो त्यही ठाउँमा खानको लागि छोराहरूले पिण्ड अथवा सान्डो दग कुम्भ दिन्छन्। त्यसैलाई हामी मासिक श्राद्ध भन्दछौँ। 12औं दिनमा सारा कुम्भ उम्किसकेपछि 15औं दिनदेखि 29 दिनभित्र सोमपुर नाम गरेको नगर नरकमा त्यो मान्छे जान्छ, त्यो आत्मा जान्छ। अनि त्यो सौरी नाम गरेको नगरमा जाने। अनि त्यसपछि त्यो 45 दिनमा नरेन्द्र भवन नाम गरेको नगरमा जान्छ। दुःखद नाम गरेको नरकदेखि पार हुन्छ। दोस्रो महिनामा गन्धर्व नाम गरेको, तेस्रो जन्ममा शैलागम, 5औं महिनामा क्रौञ्च, अनि चौथो महिनामा क्रौञ्च, 5औंमा कुर्र, 5.5 महिनामा विचित्र, 6 महिनामा बौन्वापद, अनि दुःखद, अनि नानाक्रुन्द, सुप्तम, अनि रौद्र, पयोवर्षण, सीताड्य, धर्म भवन। यो गरी यसरी यमपुरीको यमराजको नगरी छ। राजन यसरी गरिने श्राद्धलाई उत्तम षोडशी भनिन्छ। चत्वारिंश तथैवान्नौ श्राद्धं प्रेतत्वनाशनम यस्य जातम विधानेन सभेद पितृपङ्क्ति भाग। उत्तम षोडशी, मध्यम षोडशी र षोडशी गरेर 48 पिण्ड दिइन्छ। 48 पिण्ड दिइसकेपछि मात्रै मनुष्यको प्रेतत्व नाश भएर जान्छ, अनि मात्रै पितृपङ्क्तिमा मिल्न पाउँदछ, नत्र भने यो यदि गरिएन भने मनुष्य प्रेत योनिमै रहन्छ, वायु नै रहन्छ।
जो जहाँ जान पर्ने हो त्यो जान पाउँदैन। अथ कस्ति प्रमादेन म्रियते वन्यबारीबी, जब यसरी प्रमाद भनेको आगाले मर्यो, बिजुलीले मर्यो, जलमा डुबेर मर्यो, रुखबाट लडेर मर्यो, दुर्घटना परेर मर्यो, सर्पले टोकेर मर्यो भने, विष आदिले मर्यो भने त्यसलाई यिनको पनि सारा कर्म गरिदिनु। तस्मात् इच्छाया वापी नाद्दाया म्रियते यदि पक्षयो उभयो नागम पञ्चामेषु प्रपुर्जयेद। कोही झुन्डिएर मर्यो भने, सर्पले टोकेर मर्यो भने कुनै पनि पञ्चमी तिथि पारेर पिठाको नाग बनाएर दुध दही घिउमा आदि धुप दीप दिएर पूजा गर्नु र काँचो पिठाको पकवान बनाएर भोग लगाउनु, अनि सुनको नाग बनाएर ब्राह्मणलाई दान गरिदिनु अथवा उत्तम कर्मवान गरेको ब्राह्मणलाई दान गरियो भने यसरी मरेका व्यक्तिहरूको उत्तम गति गएर जान्छन्। यसलाई हामी नारायण बलि भनिन्छ। जस्तै 35 किसिमका नारायण बलि हुन्छन्। छतमा, गाडीमा, खाटामा अथवा कुनै मर्दाखेरि जसले नछुन पर्ने हो त्यसले छोयो भने त्यस्ता किसिमका यदि भयो भने जो जान पर्ने गन्तव्य स्थान हो, जो प्रेतत्वदेखि देवत्वसम्म जाने हो त्यसले अर्चना गरिदिन्छ, बाधा गरिदिन्छ। त्यही भएर नारायण बलि अब अत्यन्त आवश्यक छ। तर हेरेर जस्तो तुलसीका मठमा हामीहरूले यहाँहरू समस्या बताइयो, तुलसीका मठमा ल्याउने सक्दै भगवान शालिग्रामको सेवा गर्ने अथवा उसले आफन्तजनले गरिदिने, अनि त्यो जीव छँदा छँदै चरणदक खाने, अनि स्वयंले भगवानको कृष्ण राम दुर्गा हरे राम आदि गाउने अथवा कानले श्रवण गर्ने, अनि देवालयमा शिवालयमा जलाशयको सान्निध्य तीर्थस्थलमा त्यसरी बाहिर भयो भने त्यो नारायण बलि गर्नु पर्दैन। नारायण बलि हेरेर विधान अनुसार अवश्यमेव गर्नुपर्छ। यसरी नारायण बलि गरियो भने यस्ता सर्प आदिले टोकेका अनेक दोष भएका ती निवारण भएर त्यो प्रेतलाई, त्यो प्रेत आत्मालाई पितृदेखि वैकुण्ठ लोकसम्म जाने सहायता पुर्याउँछ। यो अर्धदैहिक कर्म जबसम्म गरिँदैन तबसम्म प्रेतत्वबाट मुक्ति नभएपछि वायु हुन्छ, हामी जसलाई भूत भन्छौँ, हामी जो प्रेत भन्छौँ, तिनलाई त्योदेखि निवृत्त बनाउनुको खातिरमा हामी और्धदैही कर्म गर्न अत्यन्त आवश्यक छ। यसरी यो गरुड पुराणको प्रेत खण्डको, पितृ महापुराणको प्रेत खण्डको सारोद्धारबाट निकालिएको यो जीवनको अन्तिम घडी 16 संस्कार मध्येमा अन्तिम संस्कार हो। यो कसरी गर्ने, के गर्ने भन्ने विषयमा हामी बताउँदै आएका थियौँ। अब बाँकी फेरि हामी अर्को प्रसङ्गमा लिएर आउनेछौँ। हरि ओम तत्सत।